लप्सेफेदीका स्थानीयहरू आन्दोलित छन्। उनीहरूले त्यहाँ निर्माण हुन लागेको सब स्टेसन हटाउनु पर्यो भन्दै पछिल्लो 15 दिनदेखि आन्दोलित भएका छन्। एकातिर स्थानीय आन्दोलित छन्, अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले मुआब्जा दिइसकेको जग्गाबाट आफू फिर्ता नहुने भनिसकेको छ। र यो विषयको वास्तविकता के हो, किन नेपाल विद्युत प्राधिकरण फिर्ता हुन चाहँदैन र स्थानीय किन पछि हटिरहेका छैनन्, यसै विषयमा केन्द्रित भएर हामी यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान सिंह घिसिङसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई अर्थ न्युजमा। धन्यवाद। यो वास्तवमा लप्सेफेदीको समस्या चाहिँ के हो? यो समस्या भन्दा पनि यो जुन हामीले काम गर्न खोज्यौँ या प्राविधिक हिसाबले हामी कानुन रूपले सबै हिसाबले चाहिँ गर्नुपर्ने काम हामीले सुरु गरेका हौँ, त्यसमा केही त्यहाँको स्थानीय भन्ने स्थानीय भन्दा पनि बाहिरबाट पनि छन् त्यहाँ केही विरोध गरेका हुन्। अब त्यसलाई हामीले अहिले काम सर्वेको कामहरू भइरहेछ, यो लामो समयदेखि चाहिँ काम गर्नुपर्नेमा काम हुन सकिरहेको थिएन। अहिले चाहिँ हामी हाम्रो कामदारलाई सेक्युरिटी दिएर काम गरिरहेछौँ। त्यहाँ चाहिँ मुआब्जा दिएको जग्गा एकातिर छ, मुआब्जा नदिएको निजी जग्गामा पनि प्रहरी पस्यो, बन्दुकसहित पछि हामीलाई चाहिँ यहाँ अत्याचार गरे भन्ने उनीहरूको आरोप छ। त्यहाँ कुलमान सिंह मुर्दाबादसम्मको नारा पनि लगाइरहेको छ। अब यस्तो हो, यो चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा 2012 सन् 2012 नै चाहिँ लोन स्वीकृत भएर 2017 काम सुरु भएको थियो। यो खिम्तीदेखि बाह्र बिसे काठमाडौँ लप्सेफेदीसम्म 400 केबी लाइन करिब सम्पन्न भएको छ। 3-4 सबस्टेसन पनि छ, त्यो मध्येमा लप्सेफेदी पनि एउटा हो। यो हाम्रो योजना अन्तर्गत सबै सबस्टेसनहरू करिब 6-7 वर्ष अगाडि नै त्यसको लप्सेफेदीको सबस्टेसनको चाहिँ एरिया पत्ता लागेको हो। त्यसपछि हामीले मुआब्जा करिब 5 वर्ष अगाडि नै बाँडेको हो, होइन केहीको चाहिँ अब हामीले यो आनन्द शमशेरको हदबन्दीभन्दा बढीको जग्गा रहेछ, मोहीको रूपमा रहेको, तर चाहिँ उहाँहरूको नाममा नआइसकेको हुनाले त्यो चाहिँ 45 रोपनीको चाहिँ हामीले गत साल बाँड्यौँ। करिब हामीले त्यसमा पनि अब मोहीको भागमा पर्नेको 100% र मोहीको भागभन्दा बाहिरको जुन नेपाल सरकारलाई हुन्थ्यो त्यसको पनि हामीले 90% बाँड्यौँ, भने करिब चाहिँ 95% भोगचलनको आधारमा हामीले उहाँहरूलाई दिएका छौँ। अब जम्मा कति करिब 270 रोपनीमा 50-52 करोड जति हामीले दिइसकेका छौँ त्यहाँ, र एकजनाको चाहिँ अलिक प्रति जग्गा भने उहाँको कानुन रूपमा अलिकति हामीले छलफल गरेर गर्नुपर्ने छ, त्यो चाहिँ कानुनी प्रक्रियाहरू अगाडि बढेको छ, उहाँलाई पनि दिन्छौँ हामी। तर के हो भने त्यो जग्गा लिइसकेपछि यो प्रोजेक्टमा काम पहिले नै सुरु भएको हो, पहिलो कन्ट्र्याक्टरले 2017 काम सुरु गरेको हो। पहिलो ठेकेदार कन्ट्र्याक्टर थियो, त्यो कन्ट्र्याक्टरले काम सुरु गर्दा कुनै विवाद पनि थिएन, सबैको चाहिँ हामीलाई पनि काम चाहियो भन्ने मात्रै थियो, त्यहाँ काम सुरु भइरहेकै थियो, कसैको विवाद पनि थिएन। तर पछिल्लो चरण त्यो कन्ट्र्याक्टरले काम नगरेपछि हामीले टर्मिनेसनमा जानु पऱ्यो, ठेका रद्द गरिसकेपछि अर्को ठेकेदार ल्याउनु पऱ्यो, अर्को ठेकेदार आइसकेपछि 2020 अर्को ठेकेदार आयो, इन्डियन चाहिँ एलएनटी भन्ने, उसले काम गर्न जाँदाखेरि त्यहाँ चाहिँ केही विवाद आयो, त्यो राजनीतिक रूपले त्यहाँ विवाद सुरु गर्न थाले त्यहाँ, त्यो कारणले अलिकति त्यहाँ चाहिँ पछिल्लो दिनहरूमा वडा अध्यक्षलाई आरोप लगाउँदै आउनु भएको छ, उहाँले चाहिँ के गर्नुभयो ठ्याक्कै? हामीले किनभने वडा अध्यक्षलाई नि यो विषय सोध्दैछौँ, किन तपाईँले रोक्दै हुनुहुन्छ भनेर, ठ्याक्कै उहाँले चाहिँ गरेको कामहरू चाहिँ के हो, कसरी अवरोध गर्नुभयो? होइन, उहाँले त अब उहाँ वडा अध्यक्ष उठ्ने बेलामै यो एजेन्डा बनाउनु भयो, होइन लप्सेफेदीको सबस्टेसन हामी सार्छौँ, यहाँ बनाउन दिँदैनौँ, ल यहाँ चाहिँ जतिको चाहिँ पैसा लिइसकेको छ त्यो पनि तपाईँहरूको लालबोजो पनि फिर्ता गरिदिन्छौँ भन्नेसम्मको उहाँको चाहिँ एजेन्डा बनाउनु भयो सूर्यदोङले, त्यसो भन्नु सूर्यजीले, अनि त्यो हिसाबले उहाँले एजेन्डा पनि बनाउनु भयो, एजेन्डा अनुसार उहाँले चाहिँ प्रचार प्रसार गर्नुभयो,
त्यसले त्यो त अब चाहिँ राज्यको एउटा कानुनी रूपमा लिसिएको जग्गा कसरी वृद्धा हुन्छ र एउटा सबस्टेसन जुन ठाउँमा हामीले तोकेका छौँ त्योभन्दा वरिपरि त्यस्ता सबस्टेसन बनाउन मिल्ने जग्गा नै छैन अब त्यो सार्न मिल्ने कुरा पनि भएन त्यो सम्भावनै छैन कुनै सम्भावनै छैन अब उहाँले नहुने कुरामा चाहिँ हुन्छ भनेर भन्नु पनि भएन होइन त्यो हिसाबले उहाँसँग पनि हामी छलफल पटक पटक गरेकै छौँ पहिला पनि गरेका छौँ अहिले पनि छलफल गरिरहेछौँ आज पनि हामी छलफललाई बोलाएका छौँ अब अरू विषयहरूमा स्थानीयको मागहरूको विषयमा हामी ओपन छौँ सबै माग पुरा गर्छौँ भनेकै छौँ अब 8-10 किलोमिटर 10-12 किलोमिटर बाटो बनाउँछु भनेका छौँ बाटोको उहाँहरूको माग छ के छ अरू पनि छन् धेरै कुराहरू छन् अब पर्यटकीय हिसाबले गर्नुपर्ने विषयहरू छन् र त्यहाँ तारको जालो हुन्छ भन्ने उहाँहरूको कुरा छ त्यो तार चाहिँ जुन ठाउँबाट आउँछ र जुन ठाउँबाट हामी लान्छौँ दुई ठाउँबाट तिनवटा चाहिँ लाइन बन्छ त्योभन्दा बाहेक हाम्रो बन्दैन अब त्यसमा है जस्तो स्थानीयलाई इएमआईको बारेमा नि त्यति जानकारी रहन्छ कि जस्तो लाग्यो मलाई किनभने वातावरणीय प्रभाव मूल्याङ्कनको बारेमा जति स्थानीयलाई जानकारी हुनुपर्छ जस्तो तार बनिसकेपछि जुनलाई चाहिँ हाम्रो गर्भावस्थाै रोकिन्छ हामी धेरै पीडित हुन्छौँ हाम्रो स्वास्थ्यमा ठुलो अप्ठ्यारो पर्छ भने जस्तो अलिकति अब स्वास्थ्य संवेदनशीलताको विषयहरू उहाँले गर्नुभएको थियो वास्तवमा त्यो हल्ला हो कि वास्तविक त के हुन्छ र उनीहरूले त्यस्तो कुरा गरिरहेका छन् यो सरासर गलत प्रचार गरिरहेछन् त्यस्तो हो भने काठमाडौँको सबैको मान्छे त यहाँ त बाँच्दै बाँच्दैन त काठमाडौँभित्रै त्यस्ता सबस्टेसन 15-16 अहिले छ होइन अर्को 20 बनाउँदैछौँ काठमाडौँभित्र सबस्टेसनले केही हुने हो र असर गर्ने हो र देशभरि कति सबस्टेसन बनिरहेछ हजारौँ सबस्टेसन छन् होइन हजारौँ किलोमिटर लाइन बनिरहेछ अनि अन्तको चाहिँ मान्छे मर्दैनन् हँ अनि विश्वमा कति सबस्टेसन र लाइन बन्छ र लाइन नबनिकन पावर आउँछ होइन अनि त्यहीँ चाहिँ लप्सी फेदीको सूर्यजीकै घरमा चाहिँ लाइन कहाँबाट आउँछ त कसै न कसैको जग्गा माथिबाट टावर गाडेर आएको छ नि अनि मेरो चाहिँ उहाँको जग्गा पनि परेको छैन फेरि उहाँहरूको कसैको पनि जग्गा परेको छैन जसले त्यहाँ विरोध गरेको छ कसैको जग्गा नै परेको छैन बाहिरको मान्छे गएर विरोध गरेर भोजपुरको मान्छे गएर त्यहाँ विरोध गर्न पाइन्छ अनि सबै एनजिओ र आइएनजिओ लागेको छ त्यहाँ होइन अरू पोलिटिकल चाहिँ इन्ट्रेस्टले लागेका छन् त्यहाँको स्थानीय जो मान्छे छ जो जग्गाको पैसा लिएको छ उहाँलाई त्यति चाहिँ चासोको विषय छैन तर बाहिरकोलाई चासोको विषय बाहिर त्यहाँको मान्छेलाई उचालेर आफ्नो स्वार्थ सिद्ध गर्न लागेको छ त एनजिओहरू ह त्यो आजभोलि झन्डा पनि देखिँदैछ उनीहरूको नारामा त्यो आइएनजी हो एनजिओ समान नेपाल भोजपुरको भाइ हो त्यो उनीहरू त्यहाँको मान्छे होइन नि त त्यहाँको स्थानीयको माग त स्थानीयले उठाउने हो होइन अनि समान नेपाल लाउर्ने बन्ने जाने अनि के चाहिँ अरू चाहिँ इन्ट्रेस्टमा विभिन्न एनजिओहरू जाने यहाँबाट मान्छे लिएर त्यहाँ चाहिँ झगडा गर्न जाने अनि त्यहाँको स्थानीयको माग र स्थानीयको कुरा त स्थानीयले उठाउने होला नि अब म अन्तिममा छु तपाईँलाई व्यस्त समयका बावजुद पनि हामीले कुराकानी गरिरहेका छौँ ठ्याक्कै तपाईँले लोड सेडिङ गर्नुपर्छ त्यो सबस्टेसन बनेन भने भन्दै आउनुभएको छ के कारणले चाहिँ त्यो सबस्टेसन बन्नुपर्छ र के कारणले चाहिँ त्यो बनेन भने चाहिँ लोड सेडिङ गर्नुपर्ने अवस्था आउँछ काठमाडौँको माग अहिले नै 500-550 पुगिसक्यो 2050 चाहिँ 3,32,000 पुग्छ भनेर हाम्रो प्रोजेक्सन छ अनि त्यत्रो चाहिँ 3,000 मेगावाटको पावर कहाँबाट ल्याउने त ल्याउने ठाउँ त खिम्तीबाट हाम्रो तामाकोसीको पावर ल्याउने हो अनि चाहिँ भोटेकोसीको पावर ल्याउने हो अनि त्यो लाइनभित्र छिर्न नदिएपछि कहाँबाट जहाँ आउँछ त यताबाट आउने मर्स्याङदीबाट आउने पनि कन्स्ट्रेन्ट छ त्यो सबै एकै ठाउँबाट आउँदैन अनि चिलिमीबाट त्रिशुलीबाट आउने पनि कन्स्ट्रेन्ट छ त्यो त मल्टिपल ठाउँबाट दिनुपर्छ नि अनि त्यो पावरै नआएपछि कसरी चाहिँ पुग्छ त अनि सबस्टेसन भनेको ठाउँ ठाउँमा हुनुपर्छ सबस्टेसन अहिले त्यहाँबाट चाहिँ फिट गरेपछि त्यहाँबाट हामी चाहिँ यो त्यो भक्तपुरको एरिया होइन त्यो पुरै त्यो जुन यो साँगो क्षेत्र छ साँगो क्षेत्रमा हामी उ गर्छौँ दिन्छौँ होइन अब त्यो भएको हुनाले त्यहाँ अरू पनि सबस्टेसनहरू बनिरहेछन् होइन अब यसलाई चाहिँ अलिकति एमसिसीसँग पनि जोडिएको छ ठ्याक्कै एमसिसीसँग जोडिएको छ कि छैन जोडिया छैन भने किन यो विषय जोडिएको छ त्यहाँ चाहिँ 2012 चाहिँ एडिबीले लोन स्वीकृत गरेर सुरु भएको प्रोजेक्ट होइन 2017 थप लोन दियो पैसा नपुगेर होइन अनि त्यो बेला एमसिसी कुरा पनि थिएन 2012 थियो र होइन अब यो प्रोजेक्ट त हाम्रो एउटा प्लानमा आएको प्रोजेक्ट हो नि त
तामाकोशी बन्न सुरु गरेपछि टेन्डर गरेर बन्न सुरु गरेपछि तामाकोशीको पावर काठमाडौँ ल्याउनु पर्छ भनेर बनेको प्रोजेक्ट हो हैन अनि यो यो प्रोजेक्टलाई अनि एमसीसीले ल्याएको भनेर अब एमसीसीको चाहिँ लाइन त्यहाँ लगाएर जोड्ने प्लान छ हैन तर त्यो त्यो सबस्टेसन त हामीले बनाउने नि पछि लाइन ल्याएर एउटा ल्याएर जोड्ने हो किनभने काहीँ न काहीँ त कनेक्सन हुनु पऱ्यो अहिले यो प्रोजेक्ट कम्प्लिटली एमसिसीको होइन यो एडिपीको सहयोगमा विद्युत प्राधिकरणले चाहिँ इम्प्लिमेन्टेसन गरिरहेको प्रोजेक्ट हो अब स्थानीयले तपाईँको सन्देश के छ के गर्नुपर्छ स्थानीयले तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरू असोजमा पनि त्यहाँ जानुभएको थियो के कुरा हुन्थ्यो ठ्याक्कै छोटकरीमा अन्तिममा होइन स्थानीय जनतालाई हाम्रो चाहिँ आग्रह के हो भने प्रभोक हुनु भएन होइन अब त्यहाँको स्थानीय मागहरू उहाँहरूको अझ अरू पनि कम्पन्सेसनको मागहरू हुनसक्छ जति विद्युत प्राधिकरणले गर्न सक्छ र हामी त्यो सबै गर्न तयार छौँ गर्छौँ उहाँहरूलाई हामीले चाहिँ मुआवजा दिएकै छौँ त्यो त्यो एरियाको डेभलपमेन्ट त्यो एरियाको रोजगारी होला त्यो एरियाको चाहिँ भविष्यमा गर्नुपर्ने अरू पनि काम होलान् त्यहाँ त्यो चाहिँ हामी गर्छौँ नै भनेका छौँ प्रोजेक्टले अनि जुन बाहिर मान्छे गएर अनावश्यक हल्ला गरेर यो प्रोजेक्ट सारिदिन्छौँ अर्को अन्य ठाउँमा जग्गा किनिदिन्छौँ अर्को जग्गा किन्नलाई मलाई चाहिँ भनिरहेछन् अन्त जग्गामा 200 रुपियाँ पनि जग्गा किन्न सक्छु म होइन प्राविधिक रूपले लिगल्ली मैले मिल्दै मिल्दैन मैले त्यहाँ जग्गा किनिसकेँ त्यहाँ जग्गा अर्को जग्गा किनेर म गर्न सक्छु र अर्को कुरा प्राविधिक रूपले त्यहाँ हाम्रो फिक्स भइसकेको ठाउँमा लाइन डाइभर्ट गर्नु पनि मिल्दैन त्यो भएको हुनाले यो गलत प्रचारमा नलाग्ने आफ्नो जायज माग राख्ने र काम गर्न दिने र स्थानीयको जति पैसा उहाँहरूले लिनुभएको छ केही बाँकी छ उहाँहरूकोलाई एक दुईजनाको एकजनाको बाँकी छ हामी त्यो पनि दिन्छौँ र स्थानीयलाई हामीले अरू चाहिँ यो प्रोजेक्ट गएपछि त्यहाँ ठुलो प्रोजेक्ट हो ठुलो प्रोजेक्ट गइसकेपछि त्यहाँ डेभलपमेन्टको कुरा होला नि भोलि चाहिँ अफिस बस्छ त्यो एरियाको डेभलपमेन्ट हुन्छ टुरिज्म डेभलप होला अरू पनि डेभलपमेन्ट हुन्छ रोजगारीका विषय हुन्छन् कामका विषय हुन्छन् त्यत्रो ठुलो काम भएपछि त्यहाँ स्थानीयले काम पाउने विषय होला त्यो विषयमा छलफल गर्न सकिन्छ हस् महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद है